साथी फाइनली हामी पास्टर जोनको घरमा आइपुग्यौँ, उहाँको निवासमा। वेलकम पास्टर हनोक एन्ड एस्टर एन्ड टु लिटल किड्स नागा करी। फाइनल सब्जीको रूपरङ कस्तो भयो? वाह, ओ माय लर्ड। सबैजना साथीहरूलाई यी थ्री ब्लग मार्फत तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। र आज चाहिँ डे थ्री हो हाम्रो भ्याकेसनको डे थ्री। आज चाहिँ हामी घर फर्किँदैछौँ अनि विशेष गरी यात्रामा छौँ, होटेलबाट भर्खरै निस्केको। अनि अहिले यात्रा जारी छ, अहिले चाहिँ हामी अस्ट्रेलिया जाँदैछौँ पास्टर जोनकोमा, अनि उहाँसँग यसो भेटघाट गर्ने अनि ब्याक टु फेरि घर जाने प्लान छ। र यात्रा जारी छ, हेर्दै गर्नु होला है त। यहाँको बाटो यस्तो छ, हेर्नुहोस् है, 85 स्पिड लिमिट छ। एको एको गर्दैछ छोरा। सुन्दर वातावरण छ, यस वातावरण चाहिँ साह्रो सुन्दर भयो नि। यस्तो पानीहरू पनि आएन, रमाइलो दिनहरू भयो। साथीहरू अब फाइनली हामी पास्टर जोनको घरमा हामी आइपुग्यौँ नहाट्यौँ, म एक्जिट गर्दैछौँ। उहाँको इलाकाहरू चाहिँ राम्रो रहेछ है, यहाँ हेर्नुहोस् है, म देखाउँछु, निकै राम्रो ठाउँ रहेछ। र एक डेढ घन्टाको ड्राइभिङमा, एक घन्टा 36 मिनट भनौँ न, गफ गर्दै हिँडेन नि त, तिमी आफै तालमा हिँड्यौ। आइपुग्ने हाले आइपुग्ने हाले हेर्नुहोस् है, पासुजनको घरको बाटो जाँदैछु। हरियाली राम्रो रहेछ, स्टप साइन रहेछ यहाँ चाहिँ, ठक्क पुग्ने हाले। साथीहरू फाइनली हामी पासुजनको घरमा आइपुग्यौँ, उहाँको निवासमा। राम्रो घर रहेछ, अब हामी भित्र भेटघाट गर्नेछौँ, दाजुसँग भेटघाट हुन्छ आज। साथीहरू म यहाँनिर पास्टर जोनको घरमा आएको छु। यहाँनिर चाहिँ हाम्रो पास्टर जोनको घर बाहिर किचन रहेछ, दामी किचन रहेछ यता। अनि यहाँ दाजु हुनुहुन्छ, अनि एकदमै यहाँ हाम्रो पास्टर दाजु हुनुहुन्छ, उहाँसँग भेट भयो। वेलकम पास्टर हनोक हजुर एन्ड एस्टर एन्ड टु लिटल किड्स नागा करी इन्जोय नागा पार्क। नागा पार्क बनाउँदै हुनुहुन्छ उहाँले, भाउजू नागा पार्क हो, उहाँ चाहिँ हाम्रो भाउजू चाहिँ नागा हुनुहुन्छ, नेपाली प्रष्ट हुनुहुन्छ फेरि भाउजू। तपाईँले के बनाउनुहुन्छ? नागा नागा पार्क हेरौँ न त, सुरु हुँदैछ अहिले नि। अहिले चाहिँ यहाँ नागा नागा अब यो चाहिँ यस्तो हुन्छ, भाउजूले बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ बनेपछि तपाईँलाई म देखाउँछु है, भाउजूले कस्तो बन हात तिन दाजु, म त हातले खाने, हातले नखाइ त अनि कहाँ खाना खाएको जस्तै हुँदैन। सब्जीको रूपरङ कस्तो भयो? वाह, ओ माय लर्ड, नागा नागा वाह, एकदम सब्जी कल्चर खाना। फाइनल फाइनल सब्जी चाहिँ यस्तो भएछ, अब यसलाई खाइन्छ। अब चाहिँ दाजु भाउजूले धेरै दिनुभयो खाना, हो तर पनि अब रुचाउँदैछ नि, खाँदैछ कस्तो। केटाले क्या सुँगुर त बसो बसोको हेर, तातोहरू टोक्न सकिन। भाउजूले एबिनेजरलाई गाडीमा चढाइदिएको अवस्था, थ्याङ्क यू भाउजू, थ्याङ्क यू एबिनेजर। फेरि आउनु अरे तपाईँहरू, बडीले भन्नुभएको। हेलो साथीहरू, अब हामी पास्टर जोनको घरबाट फेरि पनि ब्याक टु हाम्रो घर जाँदैछौँ। साथीहरू फेरि पनि पास्टर जोनको घरबाट हामी फेरि आफ्नो घरको स्थान हाम्रो घरतर्फ गइरहेका छौँ। म
बडो मजा आयो, एकछिन रमाइलो भयो, मिठो भेटघाट है, अनि सबैभन्दा एकदमै स्वादिष्ट खाना हामीले नागा खाना खायौँ। एकदमै राम्रो मिठो भाउजूले बनाउनु भएको थियो अनि त्यसको स्वादिष्ट चाहिँ एकदमै राम्रो है। नागा खाना चाहिँ साह्रै मिठो हुँदो रहेछ साथीहरू, तपाईँले पनि चाख्नुहोस् होइन। बनाउने तरिकाहरू पनि पाइहाल्नुहुन्छ युट्युबमा, पर्को बनाउनु भएको थियो, यस्तो मिठो यति स्वादिष्ट खाना खाएर त्यसले पनि मसमती नलाग्ने होइन, एकदमै मिठो खाना खाएर हामी यात्रा गरिरहेका छौँ। अनि अब यहाँबाट लगभग 4 घन्टाको बाटो हो, 3.5 घन्टामा पुग्छु होला, आफ्नो याद गरिदिनु होला। यस्तै भयो भेटघाट, मजा आयो। हामी अस्टिनबाट घर गइरहेका छौँ, अब 30-35 मिनटमा हाम्रो घरमा पुग्छौँ। बाटो लामो बाटो, गफ गर्दै बुढाबुढी नानीहरू चाहिँ 2 नानी सुतेका छन्, मजा आइरहेछ। बाटो हेर्नुहोस् है, ट्याक्सिसको बाटो यस्तै छ है साथीहरू, होला ए मित्रजनहरू, बाटो चाहिँ यस्तै हो होइन सर, बाटो हुन्छ, कुदेको छ कुदेको छ। डालस डाउन टाउन हेर्नु होला मित्रजनहरू, सुन्दर छ। यो चाहिँ अब डाउन टाउन हो, अलिकति धेरै बिजी हाइवे हो, यहाँ चाहिँ एकदमै यो बेला चाहिँ धेरै नै ट्राफिकिङ हुन्छ, ट्राफिक धेरै हुन्छ। हजुर, फ्राइडे इज फ्री डे मेरो श्रीमतीले भने जस्तै, त्यस्तो भनेर चाहिँ कुदाउँछ अरे, अनि यहाँ चाहिँ अलिकति होसियारी हुनु भनेर भन्छन्, सही हो। गलिएछ पनि साथीहरू, मेरो छोरा त गलिसक्यो, उसलाई चाहिँ भुल्याउँदै भुल्याउँदै कसो गरेर हुन्छ बिसाउँदै लिएको हो, गाह्रो बनाउँछ कहिले काहीँ मेरो नानी एबिनेजरले। म 36 एक्जिट गर्दैछु, अब फाइनली मेरो घरको एक्जिट बाटोमा आइपुगिसकेँ, ठिक्कै टाइममा आइपुग्यो, 7:45 चाहिँ एक्जिट गरियो, आफ्नो घरको इलाकामा आइपुग्यो फाइनली, हाम्रो घरको एक्जिट गर्दैछु साथीहरू। पार्क गर्ने
टिट टिट आफ्नो घर आएपछि मेरो छोरा पनि अब रमाउँछ होला ल थ्याङ्क यू साथीहरू सबैजनालाई फाइनली म घर पनि आइपुगेँ यस्तो के छ भन्नु हाम्रो यात्राको लागि सबैजनाले प्रार्थना गरिदिनु भयो तपाईँलाई सबैजनालाई धन्यवाद दिँदै यो ब्लगलाई हामी नै अन्त गर्न चाहन्छौँ हवस् त थ्याङ्क यू सो मच गड ब्लेस यु अल बाई बाई